आफ्नो प्रेमीको नाउँमा राग भएपछि आफ्नो प्रेमीको नाउँमा राग भएपछि हिरा मट्टीको माग भएपछि तिम्रो लागि त्यति धेरै त गर्न सक्दिनँ म तिम्रो लागि त्यति धेरै त गर्न सक्दिनँ म आफ्नो हैसियत नै माई खाने राग भएपछि आफ्नो हैसियत नै माई खाने राग भएपछि श्रीमान तामाङ म इलामाल इलामबाट अहिले जुनियर युवा खेलको सिलेबस सचिव यस सभामा रहेका सभापतिज्यू प्रमुख अतिथिज्यू अतिथिग्रहणमा रहनुभएका सम्पूर्ण अतिथिग्रहणज्यूहरू र उपस्थित सम्पूर्ण गुरुवर्गज्यूहरू र मेरा प्यारा प्यारा साथीजनहरूलाई म नमन गर्न चाहन्छु। यस दुई दिने गोष्ठीमा बस्दाखेरि मेरो तर्फबाट मेरो व्यक्तिगत तर्फबाट र मेरो कलेजको तर्फबाट मलाई के लागेको छ भने यो एकदम यो जितपुरमा जितपुरमा हामीले दुई दिने गोष्ठीमा सहभागी हुँदा गोष्ठीमा सहभागी हुने मात्रै काम गरेन यहाँबाट हामीले धेरै नयाँ कुराहरू सिक्ने अवसर पायौँ। त्यसको लागि जितपुरमा आएकोलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस जितपुरमा हामीले दुई दिनको गोष्ठीमा सहभागी हुँदाखेरि हामीले धेरै नयाँ कुराहरू सिक्ने अवसर पायौँ। हामीले नयाँ पिँढीहरूमा रेडक्रसको महत्त्व के हो हामी समाज क्षेत्रमा कसरी लाग्ने कसरी अघि बढ्ने जस्ता विविध कुराहरू सिक्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले धेरै समय खेर नफालिकन हिजोको दिनहरूमा हिजोको गोष्ठीहरूमा सभाहरूमा जति नै छलफल भए पनि जति त्रुटि भएको थिए त्यो त्रुटि म एकदम भन्न चाहन्छु कि जोड्दा सर त्यो त्रुटि फेरि दोहोरिने छैन र हामी दोहोऱ्याउने छैनौँ किनकि अब हिजो र आजको गोष्ठीले हामीलाई एउटा उत्साह दिएको छ नयाँ उत्साह दिएको छ जागरुकता दिएको छ मलाई मात्र होइन मलाई दिनु भनेको या गोष्ठीमा सहयोगी हुनुभएका सम्पूर्ण मेरा जुनियर युवा रेडक्रसका साथीहरूलाई दिनु हो। यस कारण आगामी दिनमा हिजो र आज भएको जति पनि छलफल भएका छ रेडक्रसको विषयमा जति पनि छलफल भएको थियो त्यो अघि हामीले बढाउँदै जानेछौँ वृद्धि गर्दै जानेछौँ यो स्कुललाई नवरात्री स्कुलको रूपमा अगाडि बढाउने योजना हामीले सुन्दाखेरि र यो स्कुलको केही प्रोग्रामहरू हेर्दाखेरि मलाई एकदमै गर्व महसुस भएको छ र यो कुरा मेरो स्कुलमा पनि लगेर मैले लागू गर्न सक्दो रहेछु भन्ने कुरा मलाई फिल भएको छ। त्यस कारण म के भन्न चाहन्छु भने नमुना स्कुल अगाडि बढाउने तपाईँहरूले जुन निर्णय लिनुभएको छ त्यसमा मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ र यो जितपुर माविमा हामीले दुई दिनको गोष्ठी गर्दाखेरि दुई दिनको गोष्ठीमा सहभागी हुँदाखेरि मैले एउटै यस्तो सहभागिता पाएँ कि यो ठाउँको यो जितपुरमा आविको र यो जितपुरमा धेरै चलेको छैन यो ठाउँको यो छिमेकको व्यक्तिहरूले समाजको व्यक्तिहरूले धेरै महत्त्वपूर्ण सहयोग योगदान पुऱ्याउनु भएको छ। मैले अहिलेसम्म दुई तिनवटा गोष्ठीमा सहभागी भइसकेको थिएँ तर यहाँ जतिको सहभागिता मिलनसारता र इमान्दारीता मैले अन्त दिएको थिइनँ किनभने हामीलाई यत्रो व्यक्तिहरूलाई मजाले आनन्दसँगले खाना पस्न मजाले व्यवस्था गरिदिनु भएको थियो त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु र मेरो दुई सत्ता यही अन्त गर्न चाहन्छु हस्त धन्यवाद धन्यवाद।